नेपालमा कोरोना भाइरसको तेस्रो लहर सकिएको छ दैनिक जसो संक्रमण दर घट्दै एक सय भन्दा कम संक्रमण देखिन थालेको छ देशभरको संक्रमण दर एक दशमलव सात प्रतिशतमा मात्रै संक्रमण देखिएको हो यता जनस्वास्थ्य विज्ञले भने कोरोना संक्रमण कमी भए तापनि नयाँ भेरिएन्टको जोखिम भने कायमै रहेकाले सचेत हुनुपर्नेमा जोड दिएका छन् एक रिपोर्ट कोरोना भाइरसको दोस्रो लहरमा कोरोना संक्रमितको संख्या एक सय पचासभन्दा कम नहुँदै नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणले भयावह रूप लिएको थियो उक्त समय दैनिक बाह्र भन्दा बढीमा संक्रमण पुष्टि भएको थियो अहिले कोरोना संक्रमणको तेस्रो लहर साम्य भएसँगै दैनिक एक सय भन्दा कम संक्रमण देखिन थालेको हो पछिल्लो चौबिस घण्टामा कोरोना भाइरस संक्रमितको संख्या एक सय भन्दा कम पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा चार हजार नौ सय उनातिस जनामा परीक्षण गर्दा अडसट्ठी जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो यसअघि शनिबार एकानब्बे जनामा संक्रमण पुष्टि भएको थियो तेस्रो लहर सकिँदै गर्दा विज्ञहरूले भने चौथो लहर आउन सक्ने संकेत गरेका छन् सं। फेरि साठीदेखि पैँसठी दिनमा हामी अर्को भेरिएन्टमा प्रवेश गर्दैछौँ म्युटेसन साइकल भनेको साठीदेखि एक सय बिस दिनमा त अर्को भेरिएन्ट आउँछ भने वैशाखीय जेठमा त तपाईँको अहिले अहिलेदेखिको भेरिएन्ट डाउन हुँदै जाने नयाँ तपाईँको आउटब्रेक कुनै देशबाट हुन्छ भन्ने त कन्फर्मै छ मैले पहिला पनि भनेको छु मिनिमम पाँचवटा हो म्याक्सिमम् दसवटा हो यो मिनिमम चार वर्ष म्याक्सिमम् आठ वर्षसम्म अहिलेसम्म स्पेनिस फ्लू सार्स मर्स या तपाईँको एच वान एन वान हुँदै कोभिड नाइन्टिनसम्म हेर्दाखेरिमा अहिलेसम्म जति पनि आठ दसवटा पेन्डामिक घट्यो संसारमा साठी वर्षको इतिहासमा अहिलेसम्मको हिस्ट्री हेऱ्यो भने कुनै पनि पेन्डामिकहरू फोर इयर्सभन्दा तल तपाईँको कन्ट्रोल भएको छैन आइतबार भेटिएका मध्ये काठमाडौँ उपत्यकामा नौजना सङ्क्रमित भेटिएका छन् देशभरको संक्रमण दर एक दशमलव सात प्रतिशत छ कोरोना संक्रमण पश्चात पाँच सय अडतिसजना निको भएका छन् कोरोना संक्रमण हुँदा दुईजनाको मृत्यु भएको छ यो सँगै देशभर हाल छ हजार चार सय एकसठीजना कोरोनाका सक्रिय संक्रमित छन् गत चौबिस घण्टामा गरिएका कुल पिसिआर परीक्षण दे, देशभरको औषध सङ्क्रमण दर एक दशमलव सात प्रतिशत रहेको छ आज सक्रिय सङ्क्रमितहरूमध्ये होम आइसोलेसनमा छ हजार तिन सय अडतिस र संस्थागत आइसोलेसनमा एक सय तेइस गरी जम्मा छ हजार चार सय एकसाजना आइसोलेसनमा हुनुहुन्छ मुलुकमा कुल जनसङ्ख्याको चौहत्तर दशमलव दुई प्रतिशत अर्थात् दुई करोड एकानब्बे लाख बयानब्बे हजार चार सय न्यूनतम खोपको पहिलो मात्रा लगाएका छन् स्वास्थ्य मन्त्रालयका अनुसार कुल जनसङ्ख्याको एकसठी दशमलव दुई प्रतिशते पूरा मात्रा खोप लगाएका छन् खोप अभियानको एक वर्षभन्दा बढी बितिसक्दा हालसम्म तीन करोड सतहत्तर लाख एक्काइस हजार आठ सय छ मात्रा खोप लगाइएको छ त्यस्तै तेह्र लाख अठार हजार चार सय त्रिहत्तर मात्रा खोपको बुस्टर डोजको रूपमा समेत लगाइएका छन्